शैक्षिक समाचार इन एसोसिएशन Islington College. Loyalty Academy, Mandikata Ekta Basti, Kathmandu. Achieving through education. Southwestern State College, Vasundhara, Kathmandu. The spirit makes the master. दर्शकवृन्द, इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारमा स्वागत छ। इस्लिङटन कलेज दैनिक शैक्षिक समाचारको सुरुवात गरौँ आजको शैक्षिक अपडेटबाट। दर्शकबिन, स्कुल सेक्टर रिफर्म प्रोग्राम पछिको 9-12 को संरचना अन्तर्गत माध्यमिक तहमा प्राविधिक र साधारण पाठ्यक्रम संरचना लागू हुने भएको छ। प्राविधिक र साधारण गरी दुई धारका शिक्षा उपलब्ध गराउने उद्देश्यले तयार गरिएको उक्त पाठ्यक्रम मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भइसकेको छ। विद्यार्थीहरूले आधारभूत तहको शिक्षा पास गरिसकेपछि प्राविधिक र साधारण गरी दुई धार मध्ये कुनै एक धारको शिक्षा प्राप्त गर्न सक्दछन्। अहिले हामीले कक्षा 9-12 को पाठ्यक्रम संरचना पास गरेका छौं। यो मन्त्री स्तरीय निर्णयबाट पास भइसकेको छ र अब हामी मौजूदा संरचनामा केही परिवर्तन गरेर पाठ्यक्रमलाई अगाडि बढाउने प्रक्रियामा छौं। यसमा अहिले के छ भने आधारभूत तह पास गरिसकेपछि विद्यार्थीहरूले दुईटा धारमा जान सक्छन्। एउटा साधारण तथा संस्कृत धारमा जान सक्ने र अर्को चाहिँ प्राविधिक धारमा जान सक्ने अवस्था छ। साधारण तथा संस्कृत शिक्षा लिने विद्यार्थीहरूको हकमा अहिलेको अनिवार्य पाठ्यक्रमलाई यथास्थितिमा राखिने तर ऐच्छिक विषयहरूलाई सामूहिकीकरण गरिएको छ। र साधारण तथा संस्कृत धारमा जाँदाखेरि मौजूदा पाठ्यक्रममा कक्षा 9-10 मा रहिरहेका अनिवार्य विषयहरूलाई हामीले केही गरेका छैनौं, जस्ताको जस्तै छ र ऐच्छिक विषयहरूलाई चाहिँ समूहीकरण गरिएको छ। यो समूहीकरण किन गरेको भने 11-12 कक्षामा पढ्दाखेरि विशिष्टीकरण प्राप्त गर्न सजिलो होस् र विद्यार्थीहरूलाई अहिले नवीनतम ज्ञान पनि प्राप्त होस्। र त्यसपछाडि अहिले हामीलाई लागेको एउटा आरोप के छ भने विद्यार्थीहरू बढी बेरोजगार भएका छन्, विद्यार्थीहरूमा व्यावहारिक ज्ञान छैन भन्ने कुरा आरोप लागिरहेको छ। त्यो आरोपबाट पनि हामी बच्न सकौँ अथवा विद्यार्थीहरू व्यावहारिक ज्ञानयुक्त हुन सकुन्, उनीहरूमा जीवनोपयोगी सिप प्राप्त होस् अथवा रोजगार प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले ती ऐच्छिक विषयहरूलाई समूहीकरण गरिएको छ। केही विषय थप गरिएको छ र केही विषयलाई बढी प्राविधिक बनाउने अथवा केही विषयलाई सरलीकरण गर्ने अवस्थामा पनि हामीले त्यो काम गरेका छौँ। प्राविधिक शिक्षा लिने विद्यार्थीहरूको हकमा भने साधारण शिक्षाका अनिवार्य 4 विषय र ऐच्छिक 6 विषयहरू लिएर विद्यार्थीहरूले पढ्न सक्ने बताइएको छ। प्राविधिक विषयमा जान चाहने अथवा साधारण शिक्षा पढ्न नचाहनेहरूको लागि जान सकियोस् भनेर प्राविधिक धारको व्यवस्था गरिएको छ र यसमा चाहिँ साधारण धारमा पढ्ने 4 विषयहरूलाई अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ र बाँकी 6 विषयहरू चाहिँ प्राविधिक विषय पढ्न सकिने अवस्था हुन्छ। र यी प्राविधिक विषयहरू पनि कस्तो हुन् भने हामी सफ्ट स्किल भन्ने गर्छौँ। अहिले चाहिँ सफ्ट स्किल भनेको यी तल्लो तहमा पढ्ने विद्यार्थीहरूले प्राविधिक शिक्षामा पनि विशेष ज्ञान हासिल गर्न सक्दैनन्, विशेष सिप हासिल गर्न सक्दैनन्, तर त्यो विशेष सिपको लागि आधारभूत रूपमा रहने सिपहरू हासिल गर्न सक्छन्। ती सिपहरू विकास गर्ने उद्देश्यले हामी पाठ्यक्रम निर्माण गर्छौँ दुवै तहमा। र यस तहमा के छ भने साधारण शिक्षा पढेर प्राविधिक शिक्षातिर जान सक्ने अथवा प्राविधिक शिक्षा पढेर साधारण शिक्षातर्फ आउन सक्ने यी दुवै अवस्थाहरूलाई अहिले खुला गरिएको छ र विद्यार्थीले आफूले चाहेअनुसार, आफूले रोजेअनुसार, आफूलाई आवश्यकता भएअनुसार र बजारको माग अनुसारका विषयहरू पढेर रोजगारतिर जान सक्छन् अथवा स्वरोजगार हुन सक्छन् भन्ने उद्देश्यले हामीले यो परिवर्तन गर्न चाहेका हौँ। साधारणतर्फ अनिवार्य बाहेक कृषि शिक्षा, पुष्पखेती, फलफुल रहेका छन् भने प्राविधिक शिक्षातर्फ अनिवार्य बाहेक सूचना प्रविधि, गणित, विज्ञान लगायतका विषयहरू रहेका छन्। साधारणमा अनिवार्य विषयको रूपमा अहिले पढेका 6वटा विषयहरू नै छन् र ऐच्छिक विषयको रूपमा चाहिँ हामीले केही विषयहरू अहिले थप गरेका छौँ। जस्तो ऐच्छिक विज्ञान भनेर पढ्न पाइन्छ, परम्परागत चिकित्सा भनेर पढ्न पाइनेछ, कानुन विषय छ हामीसँग, सहकारी शिक्षा जस्ता विषयहरू हामीले पढाउन सक्छौँ, पढ्न सक्छौँ। त्यस्तै कृषि शिक्षा अन्तर्गत पनि पुष्पखेती भन्न सक्छौँ, पक्षी पालन भन्न सक्छौँ, फलफुल खेती भन्न सक्छौँ। हामीले केही विषयहरू जो चाहिँ रोजगारमूलक हुन सक्छन्, स्वरोजगारी सिर्जना गर्न सक्छन्, त्यस्ता विषयहरू
हामीले समेट्ने प्रयास गरेका छौँ। मौजुदा पाठ्यक्रममा साधारण सिप सिकाउने, पूर्व व्यावसायिक शिक्षा जस्ता पाठ्यक्रमको पठन पाठन गराइए तापनि त्यसको समुचित प्रयोग र विशिष्टीकृत नहुनाले यी विषयहरूमा विद्यार्थीहरूको रुचि पनि घट्दै गइरहेको छ। पूर्व व्यावसायिक शिक्षा जस्ता प्रयोगात्मक शिक्षा नै सफल हुन नसकेको अवस्थामा 9-12 का लागि पाठ्यक्रम विकास केन्द्रले यस्तै किसिमका पाठ्यक्रमहरूको संरचना तयार पारिरहेको छ। हामीले चाहिँ पूर्व व्यावसायिक शिक्षाको रूपमा जुन सिपहरू विद्यार्थीहरूलाई प्रदान गरिएको थियो नि, ती सिपहरूलाई थप विशिष्टीकरण सहित प्रदान गर्नको लागि अहिले यस्ता विषयहरू राखिएको। ती हट्दैनन्, नाम पूर्व व्यावसायिक भनेर हट्ला, त्यो नरहला, तर उनीहरूले प्राप्त गर्ने जस्तो त्यहाँ वेद बाँस थियो अथवा वस्त्र सिलाइ बनाइ थियो, पाक शिक्षा थियो, गृह विज्ञान थियो, यस्ता कुराहरूलाई अहिले हामीले विषयको रूपमा राखेका छौँ। र अहिले चाहिँ के भने बढी प्र्याक्टिकल गर्नु पर्यो विद्यार्थीहरूले, प्राविधिक धारमा जान चाहने विद्यार्थीहरूले बढी चाहिँ प्रयोगात्मक सिप हासिल गर्नु पर्यो, जसले गर्दा भोलिलाई सजिलो होस् भनेर प्रयोगात्मक सिपमा जोड दिएका छौँ हामीले। र पाठ्यक्रमलाई हामीले चाहिँ यो सिप केन्द्रीय अथवा स्किल बेस भन्छ नि, स्किल बेस बनाउन खोजेका छौँ हामीले। नलेज बेस नबनाएर स्किल बेस हुनसक्छ भनेर बनाउन खोजेका छौँ। प्राविधिक शिक्षाका विषयमा सिटिभिटीलाई विशेष अनुभव भएका कारण प्राविधिक विषयको पाठ्यक्रम सिटिभिटीले नै तयार गर्ने बताइएको छ। प्राविधिकमा हाम्रो अहिलेको मौजुदा संरचना प्राविधिक पाठ्यक्रम बनाउन सबै विषयमा सक्षम नहुन सक्छ। हामीसँग त्यो ज्ञान छैन, त्यो सिप पनि नहुन सक्छ हामीले। त्यसैले यस्ता विषयहरूको पाठ्यक्रम विकास गर्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग हामी सम्पर्क गर्छौँ र त्यहीँबाट बनाउने। जस्तो प्राविधिक धारको पाठ्यक्रम चाहिँ उसले आफैले बनाउँछ। हामीले सामान्य 4 विषयहरू नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान हामीले बनाउँछौँ र अरू 6 विषयका पाठ्यक्रमहरू उनीहरूले आफै बनाउँछन् र लागू गर्छन्, किनकि हामीभन्दा बढी प्राविधिक शिक्षामा उनीहरू सक्षम हुन सक्छन्। त्यसैले त्यहाँ त्यो पाठ्यक्रम बनाउने छुट उनीहरूलाई नै छ, उनीहरूले नै बनाउँछन्। अहिले तयार भइरहेको पाठ्यक्रमको संरचना एसएसआरपीलाई मध्यनजर गरी तयार गरिएको बताइएको छ। एसएसआरपीकै धारणा अन्तर्गत कक्षा 9 देखि नै विद्यार्थीलाई यस किसिमको शिक्षा प्रदान गरिने बताइएको छ। यो पाठ्यक्रम 2071 देखि देशभर लागू हुने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। हाम्रै डकुमेन्टमा पनि हामीले आधारभूत तह तेस्रो चरणको पाठ्यक्रम भनेर अहिले चाहिँ परीक्षणमा छ कक्षा 6 र 7 मा, र अब आउँदो वैशाखदेखि हामी कक्षा 6 मा देशभरि लागू गर्दैछौँ। त्यसकारण त्यो एसएसआरपी अन्तर्गतकै हो। त्यो पाठ्यक्रमको सन्दर्भमा हामीले लागू गरिसकेका छौँ र यो पनि त्यसकै एउटा अर्को श्रेणी हो, हामीले काम गर्नै पर्छ। कक्षा 6, 7, 8 मा पुगिसकेपछि कक्षा 9 मा काम गर्नु हामीलाई अनिवार्य छ। हामी अबको 3 वर्षमा कक्षा 8 मा देशभरि आधारभूत तहको तेस्रो चरणको पाठ्यक्रम लागू गर्छौँ र त्यसपछि कक्षा 9 को तयारी हामीले गर्नुपर्छ। त्यसैले एसएसआरपीले दिएको म्यान्डेटभित्र रहेर हामीले यो काम गरिरहेछौँ। एसएसआरपीको अहिलेको अवस्था भनेको ऐनका कारण अड्किरहेको अवस्था हो। यदि क्याबिनेटबाट ऐन पास नभए एसएसआरपी बिना उपलब्धि खेर जाने सम्भावना पनि त्यत्तिकै छ। यस्तो अवस्थामा एसएसआरपी पूर्ण रूपमा कार्यान्वयन नभए अहिलेको पाठ्यक्रमको संरचना अनुसार कक्षा 9 र 10 मा नयाँ धारको पाठ्यक्रम पढाइ हुने बताइएको छ। अब यो ऐन पास भएन भने कक्षा 10 सम्म हामीले विद्यालय तहको शिक्षा अहिले हेर्दै आएका हौँ। कक्षा 10 सम्म हामीले गरेको कामहरू त्यतिखेर पनि भ्यालिड नै हुन्छ। र 11-12 मा गरेको काम यदि एसएसआरपी लागू भएन, तपाईँले भने जस्तो, वा ऐन पास भएन, एउटै ऐन आएन, शिक्षा ऐन भने उच्च माध्यमिक शिक्षा परिषदबाट सञ्चालित भएको त्यो संरचना त्यही संरचना अनुसार नै रहनेछ। यदि ऐन आएन भने त्यतिखेर 10 कक्षासम्म हामी यो काम गर्छौँ। हामीले गरेको काम ठिकै हुन्छ। 11-12 कक्षामा उच्च माध्यमिक शिक्षा परिषद आफैले पनि पाठ्यक्रम परिमार्जन गर्नुपर्छ, किनकि हामीले कन्टेन्ट अपडेट गरिसकेका हुन्छौँ र त्यो कन्टेन्टसँग मेल खाने अथवा भर्टिकल लिङ्क्वेज सिक्वेन्स मिलाउनको लागि पनि उनीहरूले समेत त्यो पाठ्यक्रम परिमार्जन गर्नुपर्ने अवस्था आउँछ, गर्नैपर्छ। अहिले साधारण समूहका लागि 800 पूर्णाङ्क र प्राविधिकतर्फ 1000 पूर्णाङ्कको पाठ्यक्रमको संरचना तयार गरिएको छ। विद्यार्थीहरूले कक्षा 9 देखि साधारण अन्तर्गत अनिवार्य 6 वटा र ऐच्छिक 2 वटा विषयहरू र प्राविधिकतर्फ 4 वटा अनिवार्य र 6 वटा ऐच्छिक गरी 10 वटा विषयहरूको अध्ययन गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूलाई स्कुल तहदेखि नै कम्तीमा स्वरोजगार सिपयुक्त र दक्ष बनाउने उद्देश्यले सरकारले माध्यमिक तहदेखि नै प्रविधि र साधारण गरी 2 धारे पाठ्यक्रम तयार पारेको केन्द्रले जनाएको छ। शैक्षिक आवाजको साथमा
DS Nikitan Higher Secondary School, DS Nikitan College, Kathmandu Alpha Beta Institute, Alpha Beta Complex, New Baneshwar. दुई किसिमको शिक्षा भन्न साथै एउटा सैद्धान्तिक शिक्षा भयो, एउटा प्राविधिक शिक्षा भयो हैन। पहिला मात्र सैद्धान्तिक शिक्षालाई धेरै चाहिँ महत्त्व दिने शैक्षिक संस्थाहरूमा अहिले प्राविधिक शिक्षाको पनि धेरै यसलाई पनि महत्त्व दिने यो जुन परिपाटी चलिआएको छ अथवा सुरु भएको छ त्यो चाहिँ एकदमै राम्रो हो। यसलाई चाहिँ हैन यसले गर्दाखेरि चाहिँ एउटा जनशक्ति निर्माण हुन्छ र हाम्रो जस्तो चाहिँ विकासोन्मुख देशको लागि चाहिँ यो एकदमै चाहिँ राम्रो चाहिँ थालिनु भएको भनेर चाहिँ भन्नुपर्छ मेरो विचारमा। अझ प्राविधिकलाई गराते दियो, तलबाट लिएर व्यावहारिक शिक्षा गर्न सक्यो पनि। सानो नेपालमा भइदियो कि ठुल्ठुला कुरा मात्रै गरिदिने, सानो कुरालाई कसले पनि हेल्चा गरेर गरिदिने। प्राविधिक कुरा विकास पनि सानो कुराबाट नै हुन्छ। सानो कुरा भन्नु एउटा गाउँदेखि नै स्टार्ट गर्दै आए पनि धेरै राम्रो होला। म पनि भन्छु, म एउटा पिसिएल लेभलको एग्रिकल्चर पढाएँ, म पनि टेक्निसियन मान्छे हो, म पनि प्राविधिक ल्याएको मान्छे। बेरोजगार समस्या यस्तै छ, तर यसलाई कार्यान्वयन गर्न सक्यो राष्ट्रले पनि अलिकति हेर्ने दृष्टिकोणले हेर्दै पनि सबैतिर एग्रिकल्चर मात्र नभइदिएर निर्माणहरूतिर ल्याएर इलेक्ट्रोनिक्स हाइड्रो पावरतिर ल्याएर गर्दै पनि धेरै राम्रो हुन्छ। यो कुरा एकदमै राम्रो छ। जस्तो प्राविधिक कुरा, टेक्निकल कुराहरूलाई चाहिँ हामीले राम्रोसँग गर्न सक्यो भने यसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको कामहरूमा, टेक्निकल कामहरूमा विद्यार्थीहरूको स्किल बढ्ने भएकोले, जस्तो कि हाम्रो देशमा के छ भन्दाखेरि एउटा एकाडेमिक सर्टिफिकेट बोकेका तर काम नपाएका विद्यार्थीहरू भनौँ न, एउटा स्किल नै भनौँ न, तिनीहरूले चाहिँ अहिलेसम्म राम्रो तरिकाले हैन जागिरहरू नेपालमा पाउन सकेका छैनन्। जस्तो कि नेपालबाट बाहिरतिर उनीहरू चाहिँ जबको खोजीमा अथवा अपर्च्युनिटीको खोजीमा उनीहरू बाहिर जाँदैछन्। शैक्षिक आवाजको साथमा DS Nikitan Higher Secondary School, DS Nikitan College, Kathmandu Alpha Beta Institute, Alpha Beta Complex, New Baneshwar. This is my own and my soul. This is my own. I have a goal. I believe I will succeed in my goal. This is my own. Is Lincoln College. Worried about abroad study? Then remember Brilliant Education and Career Services Private Limited. Our services: test preparation classes, IELTS, TOEFL, SAT, GRE, GMAT. Abroad study destinations: UK, USA, Australia, New Zealand and Canada. For more details, Brilliant Education and Career Services Private Limited, Park Avenue Building, 2nd floor, Putali Sadak, Kathmandu. Get complete. Never compromise. 4-year BBA degree, 2-year Masters in partnership with the University of the West of England. British College, the Trade Tower, Papathali, Kathmandu, Nepal. Phone 511100. दर्शकवृन्द, माउन्टेन रिसोर्स म्यानेजमेन्ट इन अ चेन्जिङ इन्भाइरोमेन्ट नामक सम्मेलन राजधानीमा सुरु भएको छ। तीव्र रूपमा भइरहेको तापक्रम वृद्धिका कारण जलवायु र हिमालयहरूमा पर्ने असरका विषयलाई ध्यानमा राखी यस्तो सम्मेलनको आयोजना गरिएको आयोजकहरूले बताएका छन्। उक्त सम्मेलन 29 देखि 31 तारिखसम्म हुनेछ। सम्मेलनमा विभिन्न देशका विज्ञहरूले माउन्टेन रिसोर्स म्यानेजमेन्टका विषयमा आफ्ना कार्यपत्रहरू प्रस्तुत गरेका छन्। उक्त सम्मेलनमा काठमाडौँ युनिभर्सिटी, काराकोरम इन्टरनेसनल युनिभर्सिटी लगायतका संस्थाहरूको प्रमुख सहभागिता रहेको छ। हिमालय क्षेत्रमा भएको परिवर्तनलाई कसरी रोक्ने भन्ने विषयमा अनुसन्धान गरिरहेका कुराहरूलाई संसारभर थाहा दिन कार्यशाला आयोजना गरेको युनिभर्सिटी अफ लाइफ साइन्स नर्वेका प्राध्यापक डाक्टर विशाल सिटौला बताउँछन्। जुन माउन्टेन रिजन छन् संसारका, खास गरी हिमालयन रिजन, यिनीहरू चाहिँ मोस्ट फ्राजाइल रिजनहरू हुन्।
जुन वातावरणीय परिवर्तन भइरहेछ, जलवायु परिवर्तन भइरहेछ, त्यसको सबैभन्दा भल्नरेबल रिजनहरू हुन् र रेट अफ चेन्ज जुन चाहिँ परिवर्तनको जुन मात्रा हो त्यो यति छिटो भइरहेछ कि यहाँको इकोसिस्टमले, यहाँको वातावरणले, यहाँको बायोडाइभर्सिटीले, यहाँको सोइलले यसलाई खोप गर्नका लागि एउटा त्यसका लागि चाहिने एउटा ज्ञानको नलेज प्रोडक्सन गर्नुपर्छ। त्यसका लागि हामी नर्वेजियन फन्डिङ तर्फबाट यहाँ यो देशमा धेरै वर्षदेखि काम गरिरहेका छौँ र त्यसका जुन उपलब्धिहरू हुन् त्यो अनुसन्धानले ल्याएका कुराहरू चाहिँ संसारलाई सेयर गर्नलाई नै इन्टरनेसनल सिम्पोजियम गरिन्छ। त्यसै विषयमा यो सिम्पोजियम भइरहेछ। यसले नेपालको हिमालय स्रोतको व्यवस्थापनको लागि विज्ञानमा आएका सत्य तथ्य कुराहरूलाई राखेर नीति निर्माताहरूले बुझाउने प्राध्यापक डाक्टर सिटौला बताउँछन्। नेपालको माउन्टेन रिसोर्स म्यानेजमेन्टको लागि यसले डिफ्रेन्ट साइन्सहरू, विभिन्न प्रकारका विज्ञानहरूलाई एक ठाउँमा ल्याएर सबैको पर्सपेक्टिभ, सबैको एउटा जुन विज्ञानमा आएका सत्य तथ्य कुराहरू एक ठाउँमा राखेर त्यो कुराहरू हामी त्यसलाई एउटा प्रोसिडिङको रूपमा प्रड्युस गर्छौँ र त्यसपछि त्यसबाट चाहिँ यो पोलिसी मेकरहरूलाई दिने कामहरू हुन्छ र हरेक चेन्जका लागि चेन्ज म्यानेजमेन्ट चाहिन्छ र यो वास्तवमा हाम्रो जुन वेल्थ हो, यहाँको जुन नेचुरल वेल्थ हो, यति डाइभर्स, यति सेरिन एन्ड नोबेल इकोसिस्टम संसारमा कहीँ पनि छैन र यसलाई बचाउनुपर्छ हामीले। यो खालि नेपालीहरूको लागि मात्रै होइन कि संसारको लागि पनि एउटा लिभिङ म्युजियम हो, वास्तवमा एउटा लिभिङ रिसोर्सेस हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने र त्यसको पछाडिको विज्ञान हामी यहाँबाट प्रड्युस गर्छौँ। यो कार्यशालाले अहिले के भइरहेको छ र यसलाई के गर्न सकिन्छ भन्ने ज्ञानको उजागर गर्ने प्राध्यापक डाक्टर सिटौला बताउँछन्। यो नलेज प्रोडक्सन पार्ट हो। वास्तवमा विश्वविद्यालयहरूले, साइन्टिस्टहरूले उनीहरूको म्यान्डेट नै नलेज प्रोडक्सन गर्नु हो। कसरी सिस्टमेटिक तरिकाले नलेज प्रोडक्सन गरिन्छ, कसरी अनुसन्धान गरिन्छ र अनुसन्धानका कुराहरूलाई ल्याउने एउटा कुरा हो र यस सिम्पोजियमले के भइरहेछ त्यसको एउटा चाहिँ रियलिस्टिक पिक्चर र के गर्न सकिन्छ भन्ने कुराहरूको एउटा ज्ञानलाई मात्रै उजागर गर्ने हो। दर्शकबिन, शिक्षा क्षेत्रमा हुने हर राजनीति, यसमा हुने भ्रष्टाचार, अनियमितता र आवश्यकताहरूको विश्लेषण तेस्रो कोणबाट हुन्छ दैनिक शैक्षिक समाचारमा, जसको गहिराई र बुझाइ अन्य कुनै समाचारको भन्दा एकदमै पृथक र यथार्थपरक हुन्छ। त्यसैले हेर्न नभुल्नुहोला। हरेक दिन बेलुका 6:30 बजे, राति 12:30 बजे र दिउँसो 3:30 बजे मात्र एभन्यूज टेलिभिजनमा। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्यूज टेलिभिजन। नमस्कार। दैनिक शैक्षिक समाचार in association is Linton College. Loyalty Academy, Mandikata Ekta Basti, Kathmandu. Achieving through education. Southwestern State College, Vasundhara, Kathmandu. The spirit makes the master. JB Tailors, Gabahal, Lalitpur. Phone 526 129.